हेलो विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी सिम्प्लिफिकेसन अफ सर्ट्सहरूलाई कसरी सिम्प्लिफाई गर्ने भनेको मतलब प्लस माइनस मल्टिप्लाई डिभाइड कसरी गर्ने भनेर सिक्दैछौँ। तिमीहरूलाई यी क्वेसनहरू अलरेडी आउन पनि सक्छ। जसलाई यो क्वेसनहरू आउँछ जस्तो लाग्छ तिमीहरूले यो क्वेसन्स कपी गरेर 10 मिनटको टाइम तिमीहरूले यो आफैले सेल्फ इभ्यालुएसन गर्न पनि सक्छौ र हैन यो यसको बारेमा कन्सेप्ट छैन भने म तिमीहरूलाई यी क्वेसनहरू सल्भ गरेर देखाइदिन्छु। ल तिमीहरूले वान बाई वान यो क्वेसनहरूको आन्सर हेर। विद्यार्थी भाइ बहिनीहरू यो सिम्प्लिफिकेसन अफ सर्ट्समा जानुभन्दा अगाडि यो सर्ट सिम्प्लिफाई गर्नुभन्दा अगाडि केही कुराहरू म बेसिक रूपमा भन्छु है त। ल सुनौँ अथवा यहाँ हेरौँ। 3 प्लस √2 कति हुन्छ भनेर यसो झुकिन सक्छौ तिमीहरू। यो √3 प्लस √2 स्क्वायर रुट भए पनि यसको अर्डर सेम भए पनि रेडिक्यान फरक पर्यो, यो अनलाइक भयो। त्यस कारणले यसको आन्सर √3 प्लस √2 नै हुन्छ नि, यो प्लस गर्न मिल्दैन, अनलाइक भयो यो है। यसरी बुझ्ने। अनि जस्तै अर्को हेरौँ। लाइक भयो भने त बुझिहाल्छौ। √2 प्लस √2 1√2 प्लस 1√2 भनेको के 1 एप्पल प्लस 1 एप्पल 2 एप्पल भने जस्तै 1√2 प्लस 1√2 2√2 भनेको हो के यो है त। यसरी बुझ्ने। जस्तै अब अर्को हुनसक्छ 3√3 प्लस 1√3 भयो भने अब बुझिहाल्यो तिमीले। 3√3 प्लस 1√3 4√3 हो, यसरी बुझ्नु पर्यो। अब मल्टिप्लाई पनि हेरौँ। √3 इन्टु √2 भयो भने √6 हुन्छ, यसरी मल्टिप्लाई हुन्छ। मल्टिप्लाईको लागि अर्डर सेम भयो हुन्छ, रेडिक्यान फरक भए पनि केही फरक पर्दैन, अनलाइक भए पनि मल्टिप्लाई हुन्छ भनौँ न। जस्तै अब √2 इन्टु √3 इन्टु √6 यस्तो भयो भने अब √2 इन्टु √3 √6 √6 इन्टु √6 √36 भयो। अब स्क्वायर रुट अफ 36 भनेको त के हो त, 6 हो। ल हेर, तीनटा इरेसनल नम्बर थियो, सडहरू थियो, तर त्यसलाई मल्टिप्लाई गर्दा के आयो, 6 आयो, त रेसनल पो आयो। यस्तो हुनसक्छ होइन। अब जस्तो फेरि मल्टिप्लाई गर्दाखेरि पनि कहिले कहिले 2√3 इन्टु 5 हुनसक्छ हाम्रो। हेरौँ 2√3 इन्टु 5 भयो भने के गर्ने त अब भन्दाखेरि यो √3 त सर्ट भइहाल्यो, यो 5 र 2 त रेसनल नम्बर हुन्, यिनीहरू आफै मल्टिप्लाई हुँदैन। 5 इन्टु 2 10 अनि √3 को √3 यस्तो गर्छौँ, यस्तो हुन्छ। अनि जस्तो डिभाइड पनि हुन्छ। ल हेरौँ, जस्तै √8 डिभाइडेड बाई √2 गर्नु पऱ्यो भने अब दुईवटा रुट लेखाउनु पर्दैन, एकैचोटि √8 डिभाइडेड बाई 2 गर्न पाइन्छ। अब यहाँ क्यान्सलिङ पनि हुँदो रहेछ, 2 4 जा 8 हुन्छ हो। अनि त्यसपछि गरेपछि √4 भनेको त कति आयो त फेरि 2 आयो। स्क्वायर रुट अफ 4 भनेको त 2 हो, यस्तो पनि हुन्छ। ठ्याक्क डिभाइड नजान पनि सक्छ कहिले कहिले। जस्तै अब √10 डिभाइडेड बाई √3 भइदियो भने त अब फेरि लेख्न त मिल्छ यसरी, सिङ्गल रुट लेखेर 10/3 भइहाल्यो। अब 10/3 अब यही नै भयो, क्यान्सल हुँदैन, त्यस कारणले आन्सर यही नै राख्छौँ हो। यस्तो पनि हुन्छ है त। ओके, अब जाउँ सिम्प्लिफाईतिर। हाम्रो यो क्वेसनको आन्सर हेरौँ त। जस्तो यहाँ 3√18 माइनस √72 2√32 छ। सबभन्दा पहिला तिमीले यसलाई फ्याक्टराइज गर्नुपर्छ। जस्तै अब यो 3 को 3 भइहाल्यो, अगाडिको यो त रेसनल नम्बर हो, यो जुन मिक्स सर्टमा छ, यो जुन इरेसनल भनेको √18 मात्रै हो, यसलाई फ्याक्टराइज गर्यो भने जस्तो यसरी गर्छौँ नि हामीले। हेरौँ त, जस्तो त्यहाँ 18 लाई 2 9 जा 18 3 3 जा अनि 72 लाई 236 2 18 2 इन्टु 9 18 अनि 3 3 जा 9 गरेर यसरी गर्छौँ नि। 32 लाई 2 16 जा 32 2 8 जा 16 2 4 जा 8 2 2 जा यस्तो गरेर गर्छौँ नि हो। अब यस्तो हेऱ्यो भने 18 को लागि त हेरौँ त, यो स्क्वायर रुट भएको हुनाले यहाँ दुईटाको साथी छ हो, यो 3 स्क्वायर हुन्छ, 2 को चाहिँ सिङ्गल छ। अनि त्यस्तो गर्यो भने यसलाई हामीले यसरी लेखौँ। अब ल्याएर यो 2 स्क्वायर 3 स्क्वायर 3 को साथी भयो तर 2 को चाहिँ भएन है त। अनि माइनस ल हेरौँ है त, यसमा 72 मा हेऱ्यो भने के छ, यी साथी यहाँ छ दुईटाको 2 स्क्वायर अनि सरी यो 3 दुईटाको साथी छ 3 स्क्वायर अनि यो 2 को चाहिँ छैन हैन। त्यसैले अब यसलाई हामीले यस्तो गरौँ। 72 भनेको 2 को स्क्वायर अनि 3 को स्क्वायर अनि 2 सिङ्गल, 2 स्क्वायर अनि 3 स्क्वायर
अनि एउटा 2 चाहिँ सिंगल है त। यो हेरौँ अनि प्लस 2 अनि √32 भनेको हेरौँ त यहाँ यो दुईटा साथी छ, यो दुईटा साथी छ 2 स्क्वायर तर यो 2 चाहिँ सिंगल छ। त्यसो भने यसलाई 2 स्क्वायर डट 2 स्क्वायर डट 2 भयो। ल अब तिमीले के बुझ्नु पर्यो भने स्क्वायर रुट भएको हुनाले स्क्वायरमा राखेको, यदि क्युब रुट भयो भने ती तीनटाको हामीले ग्रुप बनाउनु पर्छ। यो 3 स्क्वायर मैले बनाएँ 3 स्क्वायर है त, यो 3 स्क्वायर 3 स्क्वायर भनेको 9 हुन्छ, √9 भनेको 3 हुन्छ नि त, त्यस कारण 3 बाहिर आउँछ है। 3 यो 3 अलरेडी बाहिर छ इन्टु यो 3 स्क्वायर भनेको स्क्वायरले रुट पनि क्यान्सल गर्ने भन्ने पनि सिस्टम छ। अब त्यसो बुझ्दैन भने 3 स्क्वायर भनेको 9 √9 भनेको त 3 हो, तर यो 2 को साथी छैन त्यस कारणले भित्र बस्यो यो √2। त्यसै गरी माइनस अब यो 2 को स्क्वायरबाट 2 आयो, 3 को स्क्वायरबाट 3 आयो, 2 को यो साथी छैन यो भित्रै बस्यो, प्लस यो 2 एज इट इज बाहिरको छ पहिल्यै, अनि त्यसपछि यो 2 स्क्वायरबाट एउटा आयो, यो 2 स्क्वायरबाट एउटा आयो, अनि यो 2 को साथी छैन भित्रै बस्यो। यसरी रुट हटाउने, हट्छ भने हटाउने, नहटेकोलाई रुट भित्रै राखिदिने। अब कति भयो त 3 3 जा 9 √2 भयो, त्यसै गरी माइनस 2 3 जा 6 √2 भयो, अनि प्लस 2 × 2 4 4 2 जा 8 √2 भयो। लिएर हो यसरी हामीले यो मिक्स प्योर सर्ट थियो यसलाई मिक्स सर्टमा चेन्ज गऱ्यौँ, अनि यो अलरेडी यो मिक्स सर्ट थियो, यो 3 को 3 राख्यौँ, अनि √18 लाई यसरी हटायौँ होइन। √2 ल लाइक टर्म आयो। अब यस्तो बेलामा अब यो डाइरेक्ट गर्छन् कुनै विद्यार्थीहरूले 9 √2 + 8 √2 17 √2 17 √2 - 6 √2 गर्दाखेरि 11 √2 भनेर लेख्दा पनि हुन्छ, होइन भने यस्तो गर्दा नि हुन्छ। √2 यदि तिमीले बाहिर निकाल्दियो भने कमन निकाल्यो भने भित्र त्यो जुन √2 रुट त इरेसनल सर्ट भयो, त्यसलाई बाहिर कमन लिदियो भने भित्र के भयो 9 - 6 + 8 यसरी पनि लेख्न मिल्छ, होइन डाइरेक्ट गऱ्यो भने यो स्टेप नलेखिकन लेख्न पनि मिल्छ। 9 + 8 17 17 - 6 गर्दाखेरि 11 √2 हो। यसरी हामीले आन्सर निकाल्छौँ है त। ओके, तिमीले यस्तो आन्सर निकालेछौ त? निकालेको भए भेरी गुड। अर्को हेरौँ ल, क्वेसनलाई हेरौँ त। जस्तो अब √24 √54 √600 पहिला त यसरी फ्याक्टराइज नै गर्नु पर्यो है, मैले त अलरेडी गरिसकेको छु, तिमीले हेर्नु पर्यो। जस्तो 24 भनेको 2 × 2 × 2 × 3 रहेछ। यसरी डाइरेक्ट कुनै विद्यार्थीले यसरी लेख्छन्, लेख्दा नि हुन्छ। कसरी भन्दाखेरि 2.2.2.3 किनभने 3 2 जा 6 6 2 जा 12 2 2 जा 24 प्लस √54 भनेको 50 भनेको मैले यहाँ गरेछु हेर त, 3 3वटा 2 एउटा 3 3 जा 9 9 3 जा 27 27 2 जा 54 भनेपछि 3.3.3.2 भइहाल्यो हो। अनि डिभाइड भनेको अपन ल तल लेखौँ, डिभाइडेड बाई कसले 600ले। अब 600 भनेको यहाँ गरेछु हेरौँ त, भनेपछि 2 × 2 × 2 2 3टा अनि 3 एउटा 5 2टा ल √600 भनेको 2.2.2. अनि 3 एउटा .5 दुईटा ल। अब हो ल हेरौँ है त। अब यसलाई साथी भएको बाहिर निकालौँ नि त हैन। यो 2 स्क्वायर भनेको त 2 × 2 साथी भयो नि त 4, त्यसको स्क्वायर रुट कति हुन्छ 2 हुन्छ। अब यो 2 × 3 अब यसको दुईटैको साथी भएन, रुट भित्रै बच्यो √6 भयो। अब प्लस अब यहाँ कुनको साथी आयो, यो 3 × 3 9 9 भनेको त 3 हो, √9 भनेको त 3 हो, 3 बाहिर आयो। अनि यो 3 र 2 को साथी पेयर छैन भनेपछि √3 2 जा 6 √6 नै भयो हैन अपन। अब यसमा कुनको पेयर छ, यसको भयो 2 × 2 एउटा बाहिर आयो। अनि यो यहाँ पनि 5 यहाँ दुईटा छ, यो 5 को स्क्वायर रुट भएको हुनाले दुईटा भएपछि एउटा बाहिर आउँछ। यो 5 दुईटा छ, एउटा 5 बाहिर आयो। यो 2 र 3 भित्रै बज्यो, पुगेन, पेयर छैन है त। हो यसरी गर्ने। अब हेरौँ 2√6 + 3√6 2√6 + 3√6 गरेर त 5√6 भयो हो, 5√6 भयो अपन। ल हेरौँ त अपन। अनि 2 × 5 गर्दा 10 हुन्छ। अब अनि √6 को √6 नै भइहाल्यो।
हो यस्तो अवस्थामा क्यान्सल हुन्छ। अब यो √6 लाई √6 ले डिभाइड गर्न मिल्छ। यो √6 डिभाइड गर्दा क्यान्सल भयो। 5 1 जा 5 5 2 जा 10 भनेपछि 1/2 आन्सर यसरी आउँछ। ल हेर है त हेर्दाखेरि a प्लस b a माइनस b किनभने अगाडिको पछाडिको सेम रहेछ। हामीलाई थाहा छ नि यो। ल भन यो त नर्मल फर्मुला तिमीलाई थाहा छँदैछ। a प्लस b a माइनस b मल्टिप्लाई गर्यो भने के हुन्छ? a स्क्वायर माइनस b स्क्वायर हो। a स्क्वायर माइनस b स्क्वायर। त्यसो भए 2√5 प्लस 3√2 यसलाई अगाडिको a पछाडिको b a प्लस b a माइनस b यस्तो फर्ममा छ। यो यसलाई मल्टिप्लाई गर्दाखेरि अब भर्खरै भन्यौँ a प्लस b इन्टु a माइनस b गर्दाखेरि हाम्रो के हुन्छ? a स्क्वायर माइनस b स्क्वायर हुन्छ भने यसलाई गर्दाखेरि हाम्रो यसलाई मल्टिप्लाई गर्दा उसो भने यसो गरौँ। a भनेको अगाडिको 2√5 यो a स्क्वायर माइनस b स्क्वायर भनेको 3√2 को होल स्क्वायर हो। a स्क्वायर माइनस b स्क्वायर। अब यो स्क्वायर त दुईटैको 2 को स्क्वायर गर्दा त 4 हुन्छ अनि √5 को स्क्वायर गर्दा कति हुन्छ? जस्तो तिमीलाई थाहा छ नि √5 को स्क्वायर गर्यो भने त स्क्वायरले रुट क्यान्सल गर्छ भन्छौ नि। स्क्वायरले रुट क्यान्सल गर्छ 5 हुन्छ। अब यसरी पनि यो भइहाल्यो। अथवा √5 को स्क्वायर भनेको त √5 इन्टु √5 हो नि त। अनि रुट सेम भइहाल्यो। 5 इन्टु 5 √25 अनि स्क्वायर रुट अफ 25 कति हो त? 5 हो। अब यो जसरी गर्दा नि हुन्छ। अब बुझ्ने। अब यो 2 को स्क्वायर 4 भइहाल्यो अनि √5 को स्क्वायर गर्दाखेरि रुट क्यान्सल हुन्छ र 5 मात्रै हुन्छ भनौँ है त। 4 इन्टु 5 माइनस त्यसै गरी यहाँ पनि भनौँ त यो स्क्वायर दुईटैको हो। 3 को स्क्वायर गर्दा 9 भइहाल्यो हो। इन्टु अनि √2 को स्क्वायर गर्दा कति भयो त भन्दाखेरि 2 मात्रै भयो हो। ल अनि 4 इन्टु 5 4 5 जा 20 माइनस 9 इन्टु 2 89 त भनेपछि कसरी आन्सर आयो त? 2 हो। यसरी गरेको भए यो माथिको क्वेसन गर्दा गर्दै एउटा अर्को पनि याद आयो। एउटा इक्जाम्पल हेरौँ त। सधैँ हाम्रो फेरि a माइनस b a प्लस b यस्तो मिलेर आउँछ भन्ने छैन नि त। जस्तै हेरौँ त यहाँ 2√3 आयो, यहाँ √3 आयो भनेपछि त अब a भन्न भएन। a माइनस b a प्लस b भन्नु त मिलेन यहाँ त हो। अब यस्तो बेलामा हामीले के गरिन्छ भने 2√3 जुन छ यसले यो सबैलाई √3 प्लस √2 लाई हो। अनि फेरि यो 2√3 ले सबैलाई गरेपछि फेरि यो माइनस √2 ले फेरि कसलाई त √3 प्लस √2 लाई यस्तो तरिकाले जान्छौँ। ऊ नर्मल मल्टिप्लाई जुन गर्छौँ नि जस्तो x प्लस 3 इन्टु x प्लस 2 यस्तो हामीले चाहिँ x प्लस 3 इन्टु x प्लस 2 गर्नु पर्यो भने कसरी गर्छौँ भन्दा यो x ले x प्लस 2 लाई अनि प्लस 3 ले x प्लस 2 लाई यसरी मल्टिप्लाई गर्छौँ नि त हो। यस्तै तरिकाको फलो गर्नुपर्छ है त। यहाँ पनि जस्तै मैले लेखिसकेँ। अब यो 2 र यो यसले अब यसले यसलाई गर्नु पर्यो अनि यसलाई पनि गर्नु पर्यो भनेपछि 2 अब यहाँ त यो त ऱ्यासनल नम्बर हो, सिङ्गल रहेछ 2 अब √3 इन्टु √3 √9 त्यो भनेको 3 भइहाल्यो प्लस अब यो 2 ले यो हेरौँ 2 सिङ्गलै छ। अब √3 इन्टु √2 √6 भयो है त। रुट हटेन त्यहाँ माइनस अब यहाँ पनि √2 इन्टु √3 √6 भइहाल्यो अनि नेगेटिभ इन्टु पोजिटिभ नेगेटिभ √2 इन्टु √2 को स्क्वायर भनेको रुट स्क्वायर क्यान्सल भयो 2 मात्रै भयो त √2 इन्टु √4 स्क्वायर रुट अफ 4 भनेको 2 भयो होइन त हो। यसरी गर्ने अब भनेपछि 2 इन्टु 3 गर्दा 6 भइहाल्यो। अब यहाँ हेरौँ यो लाइक टर्म आयो यहीँ प्लस 2√6 मा माइनस 1√6 गर्दा कति हुन्छ त? यहाँ 2x माइनस x भने जस्तै हो क्या यो। अब हामीले 2x माइनस x गर्दाखेरि x लेख्छौँ नि 1x भने जस्तै दुईटा √6 बाट एउटा √6 माइनस गर्यो भने एउटा √6 मा 0 प्लस प्लस 1√6 भइहाल्यो अनि माइनस यो 2 एज इट इज होइन। फेरि यहाँ यो दुईटा
6 माइनस 2 4 भइहाल्यो अनि प्लस √6 हो। 4 प्लस √6 प्लस हुँदैन नि फेरि, यसरी हामीले फर्मुलामा नगए पनि हामीले फेरि मल्टिप्लाई गर्न सक्छौँ यो तरिकाले है त। ओके, क्युब रुट छ है, यो क्युब रुटलाई त अब पहिला त फ्याक्टराइज नै गर्नु पऱ्यो। हेरौँ त 128 मा मैले फ्याक्टराइज गरिसकेँ। यहाँ 1 2 3 4 5 6 7 7वटा 2 छ। यसलाई अब यहाँ क्युब रुट भएको हुनाले तीनवटाको ग्रुप बनाऊ। यो तीनटाको एउटा ग्रुप, त्यसै गरी यो तीनटाको एउटा ग्रुप, एउटा बाँकी रह्यो है त। भनेपछि क्युब रुट अफ 128 भनेको यसरी लेख्न मिल्ने भयो, 2 को क्युब फेरि इन्टु 2 को क्युब इन्टु एउटा 2 चाहिँ यसको चाहिँ ग्रुप बनाउन मिलेन, माइनस अब क्युब रुट अफ अब 16 भनेको पनि बाटोमै आउँछ। 16 भनेको पनि यहाँ हेऱ्यो भने तीनटा 2 को यो तीनटा 2 को एउटा ग्रुप, एउटा 2 एक्स्ट्रा, 2 क्युब इन्टु 2 भइहाल्यो अपन 2 अनि क्युब रुट अफ 2 भइहाल्यो ल हो। अब क्युब रुटमा तीनटा भएपछि एउटा बाहिर आउँछ, यो 2 बाट एउटा बाहिर आयो, यो 2 बाट एउटा बाहिर आयो, किनभने 2 क्युब छ नि त। क्युबले क्युब रुट क्यान्सल गर्ने भने जस्तै अब 2 को क्युब भनेको 8 हुन्छ, क्युब रुट अफ 8 भनेको 2 हो, क्युब रुट अफ 8 भनेको 2 हो, तर यो चाहिँ भएन। अब क्युब रुट अफ 2 त्यो चाहिँ क्युब रुटमै बस्यो नि, फेरि क्युब रुट लेख्ने हो। अब माइनस अनि यो 2 एउटा 2 बाहिर आयो हो, अनि त्यसपछि क्युब रुट अफ 2 भइहाल्यो अनि अपन 2 क्युब रुट अफ 2। अब फेरि यहाँ पनि 2 क्युब रुट अफ 2, यहाँ पनि 2 क्युब रुट अफ 2, झ्याप क्यान्सल गर्ने होइन नि विद्यार्थी भाइ बहिनीहरू। फेरि यो यस्तो हुँदैन। यहाँ माथि यहाँ दुईटा टर्म, दुईटा एक्सप्रेसन छ। यो पहिला माथिको सिम्प्लिफाई गरौँ, 2 इन्टु 2 4 भइहाल्यो हो, 2 इन्टु 2 4, 4 क्युब रुट अफ 2 माइनस 2 क्युब रुट अफ 2, 4 क्युब रुट अफ 2 माइनस 2 क्युब रुट अफ 2 अपन 2 क्युब रुट अफ 2 भयो हो। अब त्यसो भने अब यो लाइक टर्म भयो, देख्यौ त, क्युब रुट अफ 2 क्युब रुट अफ 2, अर्डर पनि सेम छ अनि रेडिक्यान्ड पनि सेम छ, यो लाइक टर्म भयो। अब 4 एप्पल माइनस 2 एप्पल भने जस्तो, अथवा 4x माइनस 2x भने जस्तै भयो। यो जुन चाहिँ छ यो क्युब रुट अफ 2 लाई x जस्तो सपोज गरिदिनु भने 4x माइनस 2x भनेको 2x हुन्छ, हो कि होइन। भनेपछि x 2x भनेपछि 2, अब तर यहाँ x त लेख्नु भएन, क्युब रुट अफ 2 नै छ, 2 क्युब रुट अफ 2 अपन फेरि 2 क्युब रुट अफ 2 लिएर हो, 2 क्युब रुट अफ 2 अपन 2 क्युब रुट अफ 2 भनेको अर्थ यो 2 पनि क्यान्सल भयो, 2 ले 2 लाई डिभाइड गर्दा 1, क्युब रुट अफ 2 ले क्युब रुट अफ 2 ले डिभाइड गर्दा पनि 1 भन्दा इक्वलले इक्वललाई डिभाइड गर्दा 1 आन्सर आउने भयो ल हो। इक्वल अपन इक्वल इज इक्वल टु 1 हो, यसरी यसको आन्सर आउँछ है त। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई एउटा क्वेसन चाहिँ मैले एउटा क्लास वर्कको रूपमा राखेँ है त। यो क्वेसन्स ल 5 मिनटको टाइम तिमीहरूलाई मैले प्रोभाइड गरेँ ल। क्वेसन कपी गर, यो भिडियो स्टप गर र यो क्वेसन मलाई गरेर देखाऊ, अनि तिम्रो आन्सर र मेरो आन्सर चेक गरौँला। विद्यार्थी भाइ बहिनीहरू, यो क्लास वर्क गर भनेको थिएँ, गर्यौ त ल, गरेको भए आन्सर चेक गरौँ है त ल। लेट्स सी द आन्सर। 2 8 जा 16, 2 4 जा 8, 2 इन्टु 2 4 गरेर फ्याक्टराइज गर्ने, 250 लाई पनि यसरी फ्याक्टराइज गर्ने, 54 लाई पनि यसरी फ्याक्टराइज गर्ने है त। फ्याक्टराइज मैले त्यहाँ गरिसकेँ, तिमीले आफै गरेर, त्यो इजी कुरा हो, गरेर हेर्ने। र के आउँछ त भन्दा क्युब रुट अफ है 16 भनेको 16 भनेको यो तीनटाको साथी पुग्यो, क्युब रुटमै लेख्ने, 2 क्युब भयो हो, अनि एउटाको पुगेन 2a। त्यस्तै गरी प्लस 54 मा हेरौँ त, 2 27 जा 54, 3 9 जा 27, 3 3 जा 9 भनेपछि यो तीनटाको साथी पुग्यो हो। भनेपछि क्युब रुट अफ भनेपछि 54 भनेपछि 3 को क्युब भयो, त्यसपछि त्यो माथिको 2 को चाहिँ भएन है त, एउटा पुगेन, माइनस 250 मा हेरौँ त, यहाँ 250 मा के हो 225 जा 250 हुन्छ, जस्तो 2 1 जा 2 गर्छौँ, 2 2 जा 4 अनि वहाँ 1 बाँकी रहन्छ, 1 0 10, 2 5 जा 10 गर्छौँ नि, त गरिहाल्छौँ। अनि 5 25 जा 125, 5 जा 25, यो 5 तीनटा त साथी भयो नि, 5 क्युब हो। भनेपछि
क्युब रुट अफ 5 क्युब भनेको 125 भयो अनि 2 चाहिँ यसको साथी पुगेन। ल भनेपछि अब कति भयो त भन्दा क्युब रुट अफ सरी यो 2 त बाहिर आयो नि हो, 2 बाहिर आयो किनभने 2 क्युब भनेको क्युब रुट अफ 2 भने जस्तो भयो। 2 क्युब भनेको 8, 8 को क्युब रुट अफ 2 हुन्छ अनि यो 2 चाहिँ भित्र बस्यो अनि प्लस यो 3 बाट एउटा बाहिर आयो किन 3टा छ नि त, क्युब रुटमा 3टा भयो भने एउटा बाहिर आउँछ, क्युब रुटमा 3टा भयो भने एउटा 2 बाहिर आयो। त्यस्तै क्युब रुट अफ 2 अनि माइनस फेरि यहाँ 5 क्युब भनेपछि यो 5 बाहिर आयो अनि क्युब रुट अफ कति भयो त भन्दा 2 भयो है त। अब लाइक टर्म हेरौँ त, सबै लाइक टर्म छ यी क्युब रुट क्युब रुट क्युब रुट अर्डर सेम भयो, रुट टू रेडिक्यान्ड पनि सेम भयो। यस्तो अवस्थामा लाइक टर्म भयो। अब प्लस माइनस एक्जिस्ट गर्छ। अब यो क्युब रुट अफ 2 कमन लिदियो भने कहिले कमन लिएकोलाई हामीले पछाडि लेख्न पनि मिल्छ क्या यसरी, क्युब रुट अफ 2 कमन लिदियो भने कति बाँकी रहन्छ ल भन यतापट्टि, यहाँ 2 प्लस यहाँ 3 अनि यहाँ माइनस 5 यो क्युब रुट अफ 2 लाई पछाडि लेखिदिएको, अगाडि लेख्दा पनि हुन्छ अनि तर ऱ्यासनल नम्बर अगाडि लेख्ने भएको हुनाले हामीले मैले यस्तो गरिदिएको हो। 3 + 2 5 नै भयो, 5 - 5 क्युब रुट अफ 2 भयो। 5 - 5 त कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू 0 भयो, यो त हो 5 - 5 त 0 भयो अनि 0 × क्युब रुट अफ 2 0 × समथिङ भनेको त के भयो त यसको आन्सर 0 नै भयो। यसो गर्ने। अब यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू कहिले कहिले यस्तो आउँछ हेरौँ त, जस्तै अब क्युब रुट अफ 2 क्युब रुट अफ 3 अनि माइनस 4 स्क्वायर रुट अफ 2 भइदिएर ल अब यहाँ क्युब रुट यहाँ स्क्वायर रुट भइदियो, यसको अर्थ यिनीहरू के होइनन् लाइक टर्म होइनन्। अब यस्तो आन्सर आयो भने यतिकै राखिदिनु, फेरि यस्तोमा केही गर्न मिल्दैन है त। हो यसरी ए र बी होमवर्क गरेर हेर्ने अथवा क्लास वर्क गर्ने, यसको आन्सर यहाँ राखिदिएको छु, यो आन्सर निकाल्यो भने तिमीहरूले अलिकति बुझ्यौ। ओके थ्याङ्क यू, अर्को लेसनमा भेटौँला।